बिहानको 5 बजेको भालेको डाकसँगै सबै गाउँ पनि उठ्यो सायद। सँगसँगै म पनि उठेँ। माटोले लिपिएको सानो घरको सानो झ्याल खोलेर बाहिर निहालेँ। सरर बिहानको मिठो हावाले अनुहारमा छोएर गयो। सँगसँगै एक बथान चराहरू पनि माथिबाट उडेर गए। सायद घर सर्दै थिए। एक हुल बाँधिएर गएका थिए। कसैले पनि साथ नछोडौँ है साथीहरू भनेर बाँधिएर गएको जस्तो। कस्तो हेर्दा नै मजा लाग्ने। सबेरै बिहान यही सबै अवलोकन गर्न पाउने भएर पनि म चाँडै उठ्ने गर्थेँ। प्रकृतिको सुन्दरता हेर्नु छ भने सबेरै उठ्ने बानी बसाल्नुपर्छ भन्छु म। त्यसमाथि पनि भर्खरै उदाउनै लागेको सूर्य अलिअलि पहेँलो अनि रातो हुँदै सानो भएर निस्किँदै गरेको। प्रकृतिलाई निहाल्दै मुस्कुराउँदै थिएँ। बुवाको पूजाको शङ्ख बज्यो। झन् आनन्द आयो। छेत्रीकै छोरो भए पनि बुवाले शङ्ख बजाएर पूजा पाठ मन लगाएर गर्नुहुन्थ्यो। म आँखा चिम्मा गरेर सुन्थेँ। अनि त्यसपछि बुवाले ठ्याक्क रेडियो नेपाल लाउनुहुन्थ्यो। बिहान 5:30 बजेको रेडियो नेपाल सुन्नुको मजा नै बेग्लै। बुवाको पूजा सकिएपछि म ठ्याक्कै ढोकामै पुग्थेँ। पूजाको पहिलो टीका मलाई लगाइदिनुहुन्थ्यो। त्यो देखेर आमा सधैँ ठुस्केर कराउनुहुन्थ्यो। म भन्दा पनि प्यारी भएकी छ है यो भन्दै। जा गिलासमा दुध हालिदिएको छु भनेर मायाले गाली गरे जस्तो गरी भन्नुहुन्थ्यो। पहाडको घर अनि बिहान सबेरै हिमाल हेर्न पाउने, सूर्य हेर्न पाइने, मिठो हावासँग सुस्तरी लाउन पाइने, त्यसमाथि ताजा गाई भैँसीको दुध पिउन पाइने भाग्यमानी केटी म। मेरो घर ओखलढुङ्गा। नारायण गोपालको मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत जहाँ बजेको सुन्थे जुरुक्क उठेर छातीमा हात राख्थेँ। त्यति माया लाग्थ्यो आफ्नो ठाउँको। घरकी म एउटी मात्र छोरी। घरको सन्तान भनेकै म मात्रै। मेरो बुवाको प्राणभन्दा प्यारी। बुवाको मात्र होइन, म पुरै गाउँको नै प्यारी थिए भन्दा पनि फरक पर्दैन। आस्था अलिकति मासु पकाएको छ, आज यतै आऊ है। आस्था आज भलिबल खेल्ने है, तिमी त टिममा हुनै पर्छ। आस्था सानो बहिनीलाई साइकल चलाउन सिकाइदेऊ न है। आस्था आज स्वस्तानी भन्न आऊ है। सबैको मुखमा आस्था आस्था आस्था। सबैको मायाको आस्था थिएँ म। सायद हजुरबुवाले भविष्य देखेर नै आस्था नाम राखिदिनु भएको थियो के रे मेरो। हजुरबुवा हुन्जेल हजुरबुवाको मुटुको टुक्रा थिएँ म। आमाले अलिकति ठुलो आवाजमा गाली गर्नुभएको दिन मलाई पनि साथै लिएर बाहिर खाना खान लैजानुहुन्थ्यो। 15 पुगेर 16 लागेकी थिएँ म। जिन्दगी सोचेको जस्तै थियो। एउटी किशोरीले सोचेको जस्तै भनौँ न। किशोरी अवस्थामा धेरै चाहना पनि त हुँदैन नि, होइन? साथी सँगसँगै रमाउने, खेल्ने कुद्ने, मिलेको बेलामा फिल्म हेर्ने, अनि इन्टरनेट चलेको बेला फोन चलायो, भिडियो हेऱ्यो, यस्तै यस्तै। अनि पिरो चटपटे। ओहो अहिले पनि सम्झ्यो कि मुख नै रसाउँछ। खैर यो सबै कुरा एकातिर अनि मेरो पढाइ अर्कोतिर। त्यही पढाइकै कारणले गाली खान्थेँ मैले आमाको। नत्र त अरू कुरामा खोट लाउने ठाउँ नै दिन्न थिएँ म। गाई बस्तुलाई घाँस काटेर हाल्नेदेखि लिएर आमालाई घर धन्दा सघाउने सबै। बस कमी थियो त मेरो दिमागको। खै दिमागको कुन चाहिँ भागको सटर डाउन भएको थियो कुन्नी। किताब भनेपछि हेर्नै मन नलाग्ने। फेरि त्यस्तो बित्न फोन चलाएर बस्ने पनि होइन। मेरो त्यस्तो बानी पनि थिएन र त्यसरी इन्टरनेटको पुरै सुविधा पनि त थिएन हाम्रो ठाउँमा। जति कोसिस गर्दा पनि दिमागमै नघुस्ने। हरेक क्लासमा मरिमरि पास हुन्थेँ म। पढ्न बस्यो कि त निन्द्रा लाग्ने। त्यही भएर घरमा आमा खेताला लाग्नुहुन्थ्यो म पढ्न बस्दा मलाई निदाउन नदिनको लागि। कतिवटा विषयको ट्युसन पनि पढेँ तर पार लागेन। मेरी आमालाई त्यही कुराको चित्त बुझ्दैनथ्यो। पढ्छे अनि यसले हाम्रो जिन्दगी राम्रो बनाउली भन्ने सोचेको, यसको त दिमागभरि गु भरिएको छ भन्नुहुन्थ्यो। बुवालाई भने त्यसको चिन्ता नै थिएन। पढ्न नसक्नेहरूको अरू कला हुन्छ के बुढी, जसको पढाइमा कम क्षमता हुन्छ नि, भगवानले उनीहरूलाई अन्य क्षमता दिनुभएको हुन्छ भन्नुहुन्थ्यो। खै थाहा थिएन त्यस्तो अन्य क्षमता के थियो मसँग। अब पढाइको कुरा पनि एकछिन थाती राखौँ। श्रीजेशको कुरा गरौँ। श्रीजेश
मेरो राजा, मेरो तन मन वचनले मानेको मेरो मान्छे, मात्र मेरो। 3 वर्ष भएको थियो हामी मायाको बन्धनमा बाँधिएको। उमेर त होइन माया गर्ने भनेका थिए साथीहरूले, तर हामीलाई उमेरले छेकेन। श्रीजेश 17 वर्षको थियो। ऊ पल्लो गाउँको भीमबहादुर राई काकाको छोरो। राई बाजे पल्टने हुनुहुन्थ्यो। गोठालो जाँदा घाँस दाउरा जाँदा भेट भएको थियो श्रीजेशसँग। म सधैँ घाँस लिएर आउँदा ऊ आफ्नो साथीहरूसँग गफ गरिरहेको हुन्थ्यो। त्यही बेला त देखादेख भएको थियो नि। त्यो देखादेख हेराहेरमा बदलिएर माया साटासाटसम्म पुग्यो। यिनको पढाइ त मायामा परेर बिग्रिएको रहेछ भन्ने सोच्नु होला। मरि गए होइन, बरु मायाले त उल्टे ऊर्जा दिनुपर्ने नि, होइन? श्रीजेशको पढाइ बरु राम्रो थियो, एकदम। गाउँ, त्यसमाथि विकट पहाडी ठाउँ, त्यसमाथि हाम्रो जात पनि फरक। राईको छोरो अनि छेत्रीकी छोरी। उसको बुवा र मेरो बुवा साथी नै भए पनि हामीले काका नै भने पनि जब बिहे अनि जातको कुरा आउँछ नि, सबै कट्टर हुन्छन्। त्यही भएर हामी भेट्दा पनि लुकेर भेट्थ्यौं। हुन त कसैलाई थाहा थिएन हाम्रो मायाको कुरा, मेरो एउटी नै मिल्ने साथी निरु बाहेक। खुलेरै बाटोमा सँगै हिँड्यो भने पनि सबैले साथी त हुन् भनेर भन्थे। मायाको वार्तालाप गर्नु पर्यो भने चाहिँ हामी जंगल अनि अलिक भिरालो भागमा जान्थ्यौं। मेरो साथी निरु चौकीदार बस्ती। कोही आयो भने सुसी ल्याएर इसारा गर्थी। गजबकै थियो माया। चाडपर्व आउँदा चाहिँ हामी साह्रै खुसी हुन्थ्यौं, किनकि त्यस्तो बेला सबै व्यस्त, कसैलाई कसैको मतलब नै छैन। अनि त हामी खुलेर भेट्न पाइन्थ्यो। यस्तैमा सत्यनारायणको पूजा भएको थियो हाम्रो घरमा। हाम्रो गाउँमा कतै पूजा भए कि नाच्न गाउनकै लागि मात्र भए पनि जागराम बस्ने चलन थियो। जसको घरमा पूजा हुन्छ उसको घरमा गाउँका हरेक घरबाट मान्छे जाने, पकाउने, खाने अनि रातभर जागराम। हाम्रो घरको माहौल पनि त्यस्तै भएको थियो त्यो दिन। श्रीजेश सपरिवार सहित आएको थियो। त्यो पूजाको भिडभाडमा हाम्रा नजर जुधेर नजरले नै बोलिरहेका थिए। दिनभर एकले अर्कालाई चिमट्ने अनि भिडभाडमा कुद्ने कार्यक्रम चलाएको थियो हामी दुई बीच। पख्न तँलाई काली भन्दै कराउँथ्यो श्रीजेश। उसले मलाई मायाले काली भनेर बोलाउँथ्यो अनि म उसलाई राई बाजे भन्थे। त्यो दिनभरि पूजा अनि मान्छेको भिडभाडमा हामी खुलेर एक्लै बात मार्न पाएका थिएनौं। तर साँझ ढल्दै गयो अनि बुढापाका घरतिर लागे आफ्ना छोराछोरीलाई त्यही हाम्रैमा छोडेर। मान्छे पातलिएसँगै हामी दुईलाई सँगै हुन सहज भएको थियो। अँध्यारोमा सबैको नजरबाट बस्न पनि सजिलो भएको थियो। जागराम सुरु भएको थियो। गीत मजाले घन्किन थालेको थियो। मेरो साथी निरु अनि अरू सबै मिलेर नाच्न सुरु गरिसकेका थिए। निरु नाच्नमा अति नै माहिर, अच्चकाली नै राम्रो नाच्थी। हाम्रो गाउँको करिश्मा मानन्दर भन्थे उसलाई। बेला बेला मेरी आमाले तातो सेलरोटी, अचार, तरकारी ल्याएर दिनुहुन्थ्यो सबैलाई। साथमा तातो चिया पनि आउँथ्यो। रात छिप्पिँदै गयो। जागरामेहरूलाई निन्द्राले समात्न थालेको थियो। कोही अलिअलि उँघ्न थालेका थिए। निन्द्राले उँघ्नेहरूलाई कोही चाहिँ ओइ उठ भन्दै थप्पड हान्थे, कसैले चाहिँ चिमोट्ने अनि कसैले पानी छ्याप्ने गर्थे। बाँकी अरू सबै मरिमरि हाँस्थे। रातको 1 बजेको थियो। आमा बुवा सबै सुतिसक्नु भएको थियो। कोही भने अझै नाचिरहेका थिए अनि धेरै जसो चाहिँ उँघ्दै थिए। रात छिप्पिँदै गएर चिसो बढेकोले श्रीजेश र म एउटै मजेत्रो भित्र गोटमोटिएका थियौं। त्यो न्यानोपन भिन्नै खाले थियो। बिस्तारै श्रीजेशले मलाई कस्सेर समात्यो अनि उसले आफ्नो नाकले मेरो गालामा छोयो। मैले यस्तो बेग्लै महसुस आजसम्म गरेको थिएन। त्यसले मलाई बेग्लै उत्तेजना दिइरहेको थियो। श्रीजेशले त्यसपछि मेरो घाँटीमा चुम्यो अनि मेरो कानमा। उसले जति जति मलाई चुम्दै गयो म भित्र उत्तेजना तेजीका साथ बढ्दै गयो। मैले वापसमा श्रीजेशलाई कस्सेर समातेँ। अब हामी त्यहाँ बस्न सक्ने अवस्था नै भएन, किनभने हामी बीचको वासना त्यतिमै सीमित हुने छाँटकाँट थिएन। हामी दुवैजना मायामा लिप्त हुन तयार भएका थियौं। म उठेर घरको पछाडिपट्टि गोठतिर गएँ। श्रीजेश मेरो पछि लाग्यो। निरुले मलाई हेरिरहेकी थिए। मैले चुपलाग भन्ने इसारा गरेँ। गोठने र सानो बस्न मिल्ने खरको छानो लगाएको ठाउँ थियो। गाई भैँसी ब्याउँदा बच्चालाई सजिलो होस् भनेर बुवाले बनाउनु भएको थियो। हामी त्यहीँ गयौं।
मेरो शरीरको तापक्रम यसरी बढेको थियो कि म अरू केही सोच्न सकिरहेको थिइनँ। श्रीजेश आएर अचानक मेरो शरीरभरि चुम्न थाल्यो अनि म पनि उसलाई चुम्न थालेँ। त्यो रात त्यहाँ मायाको आगो बल्यो अनि त्यही आगोमा हामी दुई समाहित भयौँ। हामी दुई एक ज्यान भयौँ। जिन्दगीमा पहिलो पटक मैले त्यस्तो माया अनि उत्तेजनाको महसुस गरेकी थिएँ। त्यस रात हामी बीच जे भयो के भयो मायामै भयो, चोखो मायामै भयो। सबै कुरा भइसकेपछि अनायासै मेरा आँखाबाट आँसु खसेका थिए। श्रीजेशले सोधेको थियो, के भयो काली, किन रोएको? मैले भनेकी थिएँ, अब मलाई छोडेर गयो भने केटाहरू त यति कुराको लागि मात्र माया गर्छन् रे, यति सबै पाइसकेपछि त छोड्छन् रे। के भनेको लाठी, म त्यस्तो छु र? यत्रो 3 वर्षसम्म एक पटक मैले यस्तो केही गरौँ भने त कहिले? आज पनि मैले यस्तो गरौँ भनेर प्रस्ताव राखेको हो त। यो त मायामा आफै भएको हो नि काली। अनि हामी मात्रै हौं त यस्तो गर्ने पहिलो मान्छे। उसले त्यति भनेपछि मन अलिक ढुक्क भयो। मलाई श्रीजेशको विश्वास थियो म आफै भन्दा पनि बेसी, त्यही पनि डर लागेको थियो। त्यो भोलिपल्ट बिहानको सूर्योदयसँगै नयाँ जीवन उदाएको जस्तै भएको थियो मेरो लागि। मेरो शरीर अलिक अप्ठ्यारो भएको जस्तो भएको थियो, तर ऊर्जा अनि खुसी थपिएको थियो। आमाले किन हिँड्न अप्ठ्यारो गरेकी भनेर शङ्का त गर्नुभएको थियो। मैले हिजो राति धेरै नाचेर भनेर टार्दिएँ। त्यसपछिका दिनहरूमा श्रीजेश र म बीचमा मायाका गफ भन्दा पनि त्यही हुन थाल्यो। अंग्रेजीमा भन्दा सेक्स, सहवास भन्छन् के अरे नेपालीमा। ऊ हर बखत बहाना खोज्थ्यो। जहिले पनि जंगलतिरै बिरालोतिरै जाउँ भन्थ्यो। म पनि उसको मायामा पागल तानिएर जान्थे। उसैको त भइसकेकी थिएँ म, के नै बाँकी थियो र? अब त हामी जहाँ भेट्यो त्यही मायामा लिप्त हुन थालेका थियौं। घर, गोठ, जंगल, निरुको घर, जता पायो त्यतै। अनि त जे नहोस् भन्ने थियो त्यही भयो। मेरो महिनावारी रोकियो। यस अघि त्यस्तो कहिले भएको थिएन। घरमा आमाले मेरो हरेक कुराको एकदम ध्यान दिएर चासो राख्नुहुन्थ्यो। मेरो महिनावारीको दिन गते सबै थाहा थियो आमालाई। म महिनावारी भएको जस्तो लागेछ के रे, भान्सामा नआइज भन्नुभयो आमाले। आमालाई के थाहा र रोकिएको। अब आमाको अघि मैले आफू महिनावारी भएको नाटक गरेँ। भान्सामा गइन, कोठामै बसेँ। कोठामा त बसेँ, तर मनभित्रैबाट भत्भती पोलिरहेको थियो। 5 दिनसम्म घरबाट बाहिर जान पनि मिल्दैन थियो। फोनमा मरितरी डाटा अन गरेर युट्युबमा भिडियो हेरेको। कतिपय केटीहरूको महिनावारी कहिले काहीँ रोकिनु त्यस्तो अनौठो कुरा होइन भन्यो। अलिकति शान्त त भयो मन, तर चित्त बुझेन अझै पनि। कहिले 5 दिन सकिन्छ र निरुलाई भेटेर सबै कुरा भनौँ भएको थियो मलाई। श्रीजेशलाई पनि मेसेज गरे एकदम जरुरी कुरा गर्नु छ भनेर। आमालाई त घरमा ढाँटेकी थिए, तर आफ्नो मनलाई के भनेर झुट बोल्थे। मेरो मनभित्र परिसकेको थियो कि के हो भन्ने। 5 दिन कष्टकर भएर बित्यो। 5औं दिन बिहानको हावा पनि राम्ररी महसुस गर्न सकिन। न सूर्योदयमै आँखा गएको थियो। बिहानै उठेर सरासर निरुको घर गएँ। निरुलाई सबै सुनाएँ। ऊ टाउकोमा हात राखेर हे भगवान भन्न थाली। म यता आँसु बगाउन थालेँ। म बर्बाद भएँ निरु, म त मरे पनि हुन्छ यदि यो सबै मैले सोचेको जस्तै हो रहेछ भने। म रोएको देखेर निरु आएर मलाई चुप गराउन थाली। नआत्तिन त, यसै रोकिएको पनि त हुन सक्छ। आजसम्म कहिले रोकिएको थिएन। अहिले अचानक, त्यो पनि श्रीजेश र म बीच यो सबै भएपछि। यसले के भन्छ भन्छ, म गर्भवती भएको छाँटकाट होइन त। म पागल हुन लागेकी थिएँ। निरुलाई लिएर श्रीजेशको घर गएँ अनि निरुले श्रीजेशलाई बोलाएर ल्याई। बजार मास्तिरको चौतारामा गयौं। त्यो चौतारामा बेलुका बुढापाकाहरू भेला हुने बाहेक अरू बेला चरो मोसो पनि आउँदैन थियो। निरु हाम्रो चौकीदार बसी। के भयो काली, किन यस्तो हतारिएर बोलाएको? अनि के भयो तँलाई? रुँदा रुँदा गरेको जस्तो छ अनुहार। रोएरै आएको श्रीजेश? किन, के भयो? घरमा सबै ठिकै छ नि? घरमा त सबै ठिकै छ, तर ममा ठिक छैन श्रीजेश। के भयो तँलाई काली?
सन्चो छैन? अनि अघि नै भन्नु पर्दैन? ल हिँड जाम तल बजारको डाक्टरकोमा। के भनेर जानु डाक्टरकोमा श्रीजेश? कि म 16 वर्षकी केटी यसपालिदेखि मेरो महिनावारी रोकियो भन्नु? के भन्छेस् काली त? श्रीजेश झस्कियो। मेरो महिनावारी रोकियो श्रीजेश, त्यही भएर म रोए कि। मेरो हालत ठिक छैन, म पागल हुन मात्र बाँकी छ। श्रीजेश एकछिन अतालिन्छ अनि लामो सास फेर्छ। यत्तिकै होला नि त, किन हात्तिएको? अर्को महिना फेरि नर्मल हुन्छ होला नि त। भएन भने? सकारात्मक सोच न काली। तँलाई त्यस्तो डर छ भने म मेरो साथीलाई भनेर पिल्स ल्याम त। कस्तो पिल्स? यदि हो नै रहेछ भन्ने तँलाई डर छ भने गर्भपतन गराउने पिल्स। अनि मेरो शरीर, त्यसबाट हुने साइड इफेक्ट्स, पछि बिहेपछि म आमा बन्नलाई गाह्रो भयो भने? खाँदिन म त्यस्तो। त्यसो भए नडरा न त, केही होइन के। सयौं पटकसम्म हामी बीच सेक्स भएको छ श्रीजेश। तिमीले प्रोटेक्सन पनि लगाएको थिएनौ। हर पटक तिमी म भित्रै समर्पित भएका थियौ। अनि अहिले मेरो महिनावारी रोकिएको छ। अब यो सबैले के भन्छ भन त? श्रीजेशको अनुहार कालो हुँदै जान्छ। त्यही पनि मलाई सम्झाउन खोजिरहेको नै छ। केही होइन के काली, भएकै रहेछ भने पनि म यही छु त। त यही छेस, म यही छु। हो नै रहेछ भने पनि मिलेर गरौँला नि जे गर्नु छ। तर ढुक्क हो, त्यस्तो केही होइन के। श्रीजेशसँगको त्यो छोटो भलाकुसारीले मनमा शान्ति र आत्मबल दिएको थियो। केही पनि होइन कि भन्ने भएको थियो। घर गएँ। घरमा आमाले म न्याउरेको देखेर, के भएको छ आजकल यसलाई? 4-5 दिनदेखि सेलाएकी छ यो केटी भन्दै बुवासँग गफ गरेको सुनेकी थिएँ। महिनावारीको समय सधैँ एउटै नहुन पनि त सक्छ भनेर बुवाले भनिरहनु भएको थियो। केही दिनपछि अचानक मलाई खानेकुराहरू गनाउन थाल्यो। लसुन प्याजको गन्धले त भमिट्ने आउला जस्तो हुन्थ्यो। यस्तो त मलाई कहिले भएको थिएन। यो पनि अनौठो कुरा थियो मेरो लागि। अचानक त्यही सबै कुरा गनाउन सुरु भएको थियो। आमाले बनाएको त्यही सबै खानेकुरा दिङ दिङ लाग्ने, गनाउने, मिठो नलाग्ने भएको थियो। होइन के भएको छ यो केटीलाई? खानै मन गर्दिन भन्दै गाली गर्नुहुन्थ्यो आमा। मेरो त्यस्तो बदलाव देखेर बुवाले धामी बोलाउनु भएको थियो घरमा। केही चामल थालमा राखेर खोइ के भनेर फुके अनि अलिकति मलाई चबाएर खानु भनेर दिनुभयो। यिनलाई कसैको नजर लागेछ, उतार्नुपर्छ भन्नुभयो धामी बाले। अहिले मैले अलिकति उतार्या छु, बाँकी भाले अनि अन्डा राखेर गर्नुपर्छ भन्नुभयो। शनिबार सबैले बिहानै गर्नुपर्छ भनेर जानुभयो। कहाँ कहाँ कसकोमा कुदी बस्छे अनि नजर त के नलागोस्। फेरि गाउँभरिका सबैलाई यही चाहिन्छ। कुन चाहिँ पड्केको नजर लाग्यो कुन्नी? आमा आफै बोल्दै आँगन बढार्न थाल्नुभयो। बुवा भाले खोज्न जानुभयो। धामी बाजे आएको अर्को दिन सधैँ झै 1 ग्लास दुध पिएर बसेको थिएँ। आमाले भान्सामा तरकारी ओइरिनु भएको थियो। खै के को गन्धा आयो कुन्नी, मलाई एक्कासी वाक वाक हुन थाल्यो। भमिट्ने आउला जस्तो पो हुन थाल्यो। आमाले म वाक वाक गरेको देख्नुभयो। मेरो नजिकै आउनुभयो। केही नभनी त्यहाँ उभिएर हेरिरहनु भयो। आमाको त्यो हेराइमा मैले मेरो काल देखिरहेकी थिएँ। गाउँतिर बस्ने हरेक आइमे मान्छेहरूलाई थाहा हुन्छ रे गर्भवती हुनेको हरेक लक्षण। मेरो आमा पनि त गाउँकै हुनुहुन्थ्यो। सबै कुरा गनाउने, सन्चो नहुने अनि त्यसमाथि अहिले वाक्ने, मरि गइस् नि कोलङ्गार्नी भनेर कपाल तानेर मलाई 3-4 थप्पड लाउनु भयो। कसको पाप बोकिस् नि भन्दै कुनामा बसेर रुन थाल्नुभयो। म के भन्थे र? जे नसोचेको त्यही भएको थियो। ममा यस्तो वज्रपात परेको थियो, कुन शब्दले उत्तर दिनु मैले? हे भगवान, अब कसरी मुख देखाउने? आमा छाती पिट्दै रुन थाल्नुभयो। म त्यहीँनेर थचक्क बसेर रुन थालेँ। यही छोरी नै हाम्रो छोरो भनेर गाउँभरि छाती फुलाएर हिँड्ने तेरो बाउ अब के गर्छन् यो थाहा पाएपछि? गाउँभरिका मान्छेले के भन्छन् अब? उता ढोकामा केही बजिरहेको आवाज आयो। यसो हेरेको, जाँतो झरेछ। बुवा त्यही जाँतो माथि बस्नु भएको रहेछ चल्नीमा हात राखेर। बुवाले सबै कुरा सुन्नु भएछ। मलाई हेर्नु पनि भएन। म त जिउँदै मरेकी थिएँ।
16 वर्षको कलिलो उमेरमै गर्भवती भएकी थिए। बुवाको छेउमा गएर आमा बिलौना गर्न थाल्नुभयो। यसले हामीलाई जिउँदै मारी, के गर्नु अब, झुन्डिएर मर्नु हामी। आमाको त्यस्तो वचन सुनेर म बुवाको अघि गएर रुन थाले। मलाई माफ गरिदिनु बुवा, गल्ती भयो मबाट। बुवा मरि गए बोल्नु भएन, मलाई हेर्नु पनि भएन। अझै माफी चाहियो तँलाई भन्दै आमाले थप्पड लाउनु भयो। भन्, कसको पाप हो यो, थुक्क तेरो जिन्दगी। श्रीजेशको भन्न मन थियो, तर मैले त्यो बेला भन्न ठिक ठानिन। दनदनी आगो बलेको बेला घिउ थप्ने काम राम्रो होइन भनेर म पिटाई खाँदै बसे। निरु घरमै आई बेलुका। उसले मेरो आमा बुवाको हालत सबै देखी। आमा उहीसँगै आएर धेरै रुनुभयो बिलौना गरेर। उसलाई देखेर उसको अँगालोमा डाको छोडेर रोएँ म। जे नहोस् भनेको त्यही भयो निरु, म बर्बाद भएँ अब। मसँगै निरु पनि रोई। निरुसँग मैले श्रीजेशलाई बेलुका जसरी पनि गोठमा आएर कुरेर बस्नु भन्ने खबर पठाएँ। निरु आँसु पुस्दै गई। गएको 40 मिनटमै निराश मुद्रामा निरु फर्केर आएकी थिए। मेरो अगाडि आएर मौन भएर बसिरही। के भयो निरु, श्रीजेशलाई भनी छैन? कति बेला आउँछ श्रीजेश भनेर सोधेँ मैले। ऊ मरि गए बोल्दिन त? ओइ के भयो बोल्न भनेर घचघचाएँ। श्रीजेश त त्यही चौतारामा भेटेको भोलिपटक नै घरबाट हिँडेको रे। घरबाट काठमाडौँ जाने भनेर हिँडेको रे, तर किन के को लागि केही नभनी गएछ। मलाई उसको काकी आफैले भनेको। मैले उसको केही साथीहरूलाई पनि सोधेँ, तर उसले आफ्नो साथीहरूलाई पनि केही नभनी अचानक नै गएछ। त्यो खबरले म विक्षिप्त भएँ। हे राम, अब त म पासो लागेर मर्नु सिवाय अरू उपाय नै छैन। जो मान्छेको आडमा म सबै ठिक हुन्छ भनेर बसेको थिएँ, उही मान्छे नै भागिसकेछ। तँलाई केही होइन भनेर आफू चाहिँ डरले दुम दबाएर भागेछ। निरु रिसाउँदै फेरि बोली, काली म यही छु, हामी एक हौ। तिमी मेरी हौ, म तिम्रो। तिमीलाई म बिहे गर्छु भन्थ्यो। आखिर सधैँ मेरो शरीर चाहिँदासम्म त भनेको रहेछ। उसको काम सकियो अनि भाग्यो। मेरो शरीर चिलले लुछेसरी लुछ्यो अनि भाग्यो। के गरौँ निरु, म मर्छु, म अब मर्छु। निरुले मलाई थप्पड लगाई। उसको थप्पडसँगै उसलाई अँगालो हालेर रोएँ म। के गर्ने के नगर्ने केही थाहा थिएन। मेरो लागि अब म आफै मात्र थिएँ, कोही थिएनन् मेरो लागि। त्यसको भोलिपल्टको बिहान मेरो जिन्दगीको सबैभन्दा दुखित बिहानी थियो। त्यो बिहानी उदाउँदै गरेको सूर्य पनि रोएको जस्तै लागेको थियो। सधैँ झैँ हावा चलेको थिएन, पानी परिरहेको थियो। आमा बिहानै मेरो कोठामा आउनुभयो। अब भन्, कसको हो यो? नत्र म तँलाई यहीँ मार्छु र तेरो बाउ अनि म यही कोठामा झुन्डेर मर्छु। आमा रिसले आगो भएर कराउन थाल्नुभयो। भन्न ए कुलङ्गार्नी, भन्। मैले सानो स्वरमा भने, श्रीजेशको। को श्रीजेश भनेर सोध्नुभयो आमाले। तल राई बाजेको छोरा श्रीजेश भनेर भने। हे भगवान, मलाई लैजाऊ तिमीले अहिले नै। के दिन देख्नु पर्यो मैले? यही सबै सुन्नको लागि बचाएर राखेको थियो तिमीले मलाई भगवान। आमा झन् ठुलो ठुलो स्वरमा कराउन थाल्नुभयो। त जन्मिँदै किन मरिनस् भन्दै कपाल लुस्दै पिट्न थाल्नुभयो। बुवाले आएर छुट्याउनु भयो। नगर, नपिट भन्नुभयो। के गरौँ यसलाई? पूजा गरौँ, आरती उतारौँ यसको। तपाईको नचाहिदो मायाले पुलपुलिएर टाउकोमा टेकेर भएको हो यो सबै। जानु, अब राई बाजेसँग गएर कुरा गर्नु। अरू उपाय नै के रह्यो र हामीसँग? यो कुलङ्गार्नीले जे नगर्नु गरिसकी, अब अरू के गरौँ भन्नु त? म यस्तो भएको छु भन्ने कुरा सुनेर श्रीजेश अस्ति नै घरबाट भागिसकेछ भने मैले। मेरो कुरा सुनेर आमा थचर्क नै ढल्नुभयो। अब चाहिँ त्यही बेहोस हुनुभयो। बुवाले हतार हतार पानी ल्याएर छ्याप्नुभयो अनि पिलाउनु पनि भयो। आमाको होस बिस्तारै आयो। मैले मेरो आमा बुवालाई यति पीडा दिइरहेको थिएँ नि, सायद कसैले कुनै सन्तानले जिउँदै यस्तो पीडा दिँदैनन् आफ्नो बुवा आमालाई। म मरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। आमा मलाई हेरेर फेरि रुन लाग्नुभयो।
अहिले आमाको कराउने शक्ति पनि सकिएको थियो। बिस्तारै बोल्नुभयो। अब के गर्ने भन्नु त, यसको नाठो पनि भागेछ। त्यही केटोसँग बिहे गराएर जिम्मा लगाइदिउँ भन्दा पनि केटो छैन। बुवाले आमाको टाउको मुसारिरहनु भएको थियो। बुवा अझैसम्म रुनु पनि भएको थिएन। तर बुवाको मनभित्र टुक्रा टुक्रा बनाएको थिएँ मैले। उहाँको संसारकै सबैभन्दा प्यारी छोरी थिएँ म। घमण्ड थियो बुवालाई म माथि। त्यो सबै एक क्षणमा चकनाचुर बनाइदिए मैले। आफ्नै छोरी हो, के गर्ने, यहीँ बस्छे। जे हुन्छ होस्, गाउँका मान्छेले जे भन्छन् सुनौला भन्नुभयो बुवाले। तपाईँ धेरै जान्ने नहुनु, सुन्न मन लागेको भए म मरेपछि सुन्नु। यदि यो भोलिका दिनबाट यही घरमा बसी भने म भोलि नै पासो लाएर मर्छु। जिस्केको होइन म। तपाईँ सक्नुहुन्छ होला, म सक्दिन। गाउँका मान्छेहरू सबै गोलल्ला हाँसेको थुकेको हेर्न सक्दिन म। आमा रुँदै रुँदै शक्ति नभए पनि कराइरहनु भएको थियो। त्यस्तो नभन न शान्ति भन्दै बुवाले आमालाई सम्झाउन खोजिराख्नु भएको थियो। तपाईँ चुप लाग्नु भनेर आमाले बुवालाई चुप्प लगाउनु भयो। आजसम्म जति बोल्नु भयो, छाडा छोड्नु भयो यसलाई, मैले केही पनि भनिन तपाईलाई। अब अति भयो, सकियो अब। यो यस घरमा बस्दै बस्दिन, एक छिन पनि बस्दिन। त्यस रात त्यही कुरामा रात सकियो। म रातभर सुत्न सकिन। रातभर श्रीजेशले मसँग खाएको बाछा कसम सम्झे। काली, तै मेरो जिन्दगी होस्, त बिना म के हो र भन्थ्यो। हरेक पटक मेरो कपडा खोलेर म माथि ऊ आलिङ्गन हुने बेला 1,00,000 पटक आई लभ यू भन्थ्यो। तै मेरो बुढी होस् भनेर भन्थ्यो। मैले त मनमा नै उसलाई आफ्नो संसार मानेकी थिएँ। उहीसँगै बिहे गर्ने सपना देखेकी थिएँ। बर्बाद पारेर गयो मलाई। मोज गर्यो, मजा लियो। अहिले मलाई उसको खाँचो हुँदा उसुटुक्क भाग्यो। मेरो शरीर मात्र चाहिएको रहेछ उसलाई। माया त सबै देखावटी रहेछ। उसलाई त आफ्नो इच्छा तृप्त गर्नु रहेछ। उसको त सोच नै अर्कै रहेछ। म साँचो माया सोचेर पागल भएकी थिएँ ऊ प्रति। भोलि बिहान फेरि आमा कोठामा आउनुभयो। त आज राति नै झिलझिले मामाकोमा जान्छेस्। किन, के, कसरी एक शब्द बोल्ने होइन त। तैँले बोल्ने अधिकार सबै गुमाइसकिस्। तेरो दाग बसेको यो अनुहार अब यो गाउँमा देखाउन मिल्दैन। तैँले गरेर हामीले जुगौँदेखि कमाएको इज्जत धरतीमा मिलाउन सक्दैनौ। तेरो जिजु बुवा हजुरबुवाको ठाँट छ यो ठाउँमा। तेरो बुवाको इज्जत देखेको छस्? कस्तो इज्जत सम्मान दिन्छन् तेरो बुवालाई यो गाउँमा। भन्, तेरो बुवालाई जिउँदै मार्न तयार छेस्? तेरो बुवा यही कोठामा झुन्डेर मरेको हेर्न सक्छेस्? नाइ, मेरो बुवालाई 1 इन्च पनि केही भएको हेर्न सक्दिन म झिलझिले मामाकोमा जान तयार भएँ। बच्चा गिराउने, झार्ने सबै उतै तेरो मामाले मिलाउँछ। आमाले त्यसो भनिरहँदा मैले केही पनि बोलिन। म केही सुन्न अनि बोल्न सक्ने अवस्थामै थिइनँ। त्यही बेलुकी 5 बजे निरु घरमै आई। धेरै रोयौं हामी। आफ्नो मायाबाट पनि टाढा भएँ। जिन्दगीको सबैभन्दा प्यारो मेरो ओखलढुङ्गाबाट पनि टाढा, अनि मेरो नङ मासु जस्तो साथी निरुबाट पनि टाढा। रुँदै रुँदै एउटा झोलामा अलिकति लुगा लिएर बेलुकाको बस चढेँ। गाउँमा कसैले पनि थाहा पाएनन् मैले गाउँ छोडेको। बस अघि नबढुन्जेल बुवा र निरु त्यहीँ उभिरहनु भयो। बस अघि बढ्न थाल्यो अनि बुवा र निरु टाढा हुनुभयो अनि बिस्तारै पर बिलाउनु भयो। मेरो प्यारो ओखलढुङ्गा पनि बिस्तारै पर बन्यो मबाट, धेरै पर।